Sabastha Entertainment. Fresh news. ठिकै छ, राम्रो लाग्यो. कस्तो लाग्यो? राम्रो छ. कस्तो लाग्यो? राम्रो लाग्यो. कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? विभिन द ग्रेट. कस्तो लाग्यो? राम्रो लाग्यो, मन पर्यो. के चाहिँ राम्रो लाग्यो? सबै यस्तो कन्ट्याक्ट मन पर्यो, यस्तो कहानी. यसमा एकदम एकदम राम्रो लाग्यो. कस्तो लाग्यो? एकदम राम्रो लाग्यो. मौलिक. कस्तो लाग्यो? राम्रो छ. राम्रो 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 छ. राम्रो छ. कस्तो लाग्यो बाबुलाई? दिदी कस्तो लाग्यो फिल्म? धेरै राम्रो लाग्यो. कस्तो के राम्रो लाग्यो? के राम्रो भन्ने? सब राम्रो लाग्यो. हजुर, बुवालाई कस्तो लाग्यो? राम्रो लाग्यो. राम्रो लाग्यो. ठिक छ, ठिक एकदम राम्रो छ. कस्तो छ फिल्म? राम्रो, एकदम राम्रो छ. एकदम राम्रो छ. हामी लास्टमा कुरा गर्छौँ. बवाल छ है, बवाल छ. राम्रो लाग्यो. धेरै राम्रो, धेरै एकदम राम्रो. राम्रो लाग्यो. सहीलाई सही. दामी दामी. राम्रो छ. धेरै धेरै राम्रो. एकदम राम्रो लाग्यो. कस्तो लाग्यो फिल्म? राम्रो छ. राम्रो छ. राम्रो थियो. राम्रो राम्रो एकदम राम्रो. कस्तो लाग्यो तपाईँलाई फिल्म? राम्रो. सबै सबै राम्रो थियो. सबै एक्टिङदेखि लिएर सबै राम्रो थियो. कस्तो लाग्यो? एकदम राम्रो लाग्यो. राम्रो लाग्यो. राम्रो लाग्यो. आफ्नै त हो, के को सरम. ठिक छ दाइ. छैन छैन, यो खतमै. दामी छ, दामी दामी छ. एकदम राम्रो छ. थिम, मुभीको थिम बेस्ट. थ्याङ्क यू. धेरै राम्रो. एकदम राम्रो छ. मलाई एक्टिङ कलाकारहरूको डिरेक्सन दामी लाग्यो, अनि स्टोरी पनि एकदमै राम्रो छ. अनि मेन कुरा चाहिँ त्यो मेन एक्टर्स मात्रै होइन, त्यो साइड एक्टर्सहरूको पनि एकदमै राम्रो छ. इट वाज अ नाइस मुभी. कस्तो लाग्यो मुभी? इट्स रियली अवसम. कस्तो नेचुरल छ. अनि मेरो मामा घरमा सुट गरेछ. एक्टिङ त भन्नै पर्दैन, बम्पाल छ. राम्रो छ. ठिक छ. दामी, एकदम दामी. खतरा छ, खतरा. राम्रो लाग्यो. कति इमोसनल हुनुभयो? राम्रो छ. एकदम इमोसनल. राम्रै छ. राम्रै छ. कस्तो लाग्यो मुभी? राम्रो छ. भेरी नाइस, भेरी नाइस, भेरी नाइस. ससाना मान्छेहरूको ससाना खुसी, अनि चाहिँ समाजको दबाबमा बाँच्नुपर्ने जुन समस्या छ, त्यसलाई बलियो तरिकाले चाहिँ चित्रण गर्ने कोसिस गरेको छ. अनि सुरुदेखि लास्टसम्म त्यसलाई चाहिँ होइन मेन्टेन गरेर लिएर गएको छ. धेरै समयपछि साधारण मान्छेको कथालाई चाहिँ राम्रोसँग चलचित्रमा ल्याउनु भएको छ होइन. त्यसको लागि चाहिँ सम्पूर्ण कास्ट क्रु सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु है. ल, एकदम राम्रो छ. सस्पेन्स रहेछ एकदम. अर्कै एक्सपेक्ट गरेको थिएँ, अर्कै रहेछ. राम्रो होइन, फिल्म राम्रो छ. पहिले गीत नै मन परेको थियो एकदमै, अब अहिले फिल्म हेर्दा झन् एकदमै मन पऱ्यो. राम्रो छ. नेपाली फिल्म हाम्रो खोजे जस्तै बनाएको छ, सोचे जस्तै राम्रो छ. एकदम राम्रो लाग्यो. धेरै पछि राम्रो फिल्म हेऱ्यो नेपाली फिल्म. के चाहिँ राम्रो लाग्यो, बेस्ट लाग्यो? एकदम एकदम प्योर नेपाली फिल्म. कपी छैन के मुभी हेर्नुभयो? कस्तो लाग्यो? एकदम राम्रो लाग्यो. छुट्टै किसिमको मुभी हो, एकदम क्लास. के चाहिँ क्लास पाउनुभयो? कहानी कथावता सबै एकदम राम्रो छ. भिडियोग्राफी भिडियोग्राफीबाट सब मिलाएको छ. एकदम राम्रो लाग्यो मलाई. थ्याङ्क यू दिदी. अब ओके, रेडी सबजना? आर्टिस्ट रेडी? यता क्यामेरा फेस गरिदिनु ल. ल ल, एकछिन ल, अब संयुक्त प्रस्तुति हुन्छ नि त.
धन्यवाद उत्सव एकदमै राम्रो लाग्यो यो एउटा भनौँ न कपल एउटा गुड कपल अनि त्यसपछि एकदम एकअर्कालाई माया गर्ने कपल होइन जसले केही हेरेको छैन जातवात हेरेको छैन धनी गरिब हेरेको छैन जस्ट मनभित्रको एउटा फिलिङ्स माया हेरेको छ एकदमै राम्रो मुभी बनेको छ सिम्पली द बेस्ट मुभी छ डिरेक्टर दिनेश रावजी यता आइदिनु होला कृपया अब सीतरामजी हजुर कुञ्जनाजीको भनाइलाई पेस्ट नगरिकन आफ्नो भनाइ राखिदिनुहोस् एकदमै पृथक चलचित्र अत्यन्तै मार्मिक पनि छ चलचित्र सबैको एक्टिङ अत्यन्त उत्कृष्ट छ विपिन कार्की निश्चल बस्नेत नम्रता श्रेष्ठ राइटरले पनि उत्तिकै मिहिनेत गरेको देखिन्छ डिरेक्टरको त कुरै भएन होइन राम्रोसँग चाहिँ चलचित्रलाई न्याय गरिदिनु भएको छ धेरै पछि एउटा पृथक चलचित्र हेरियो र अब यो समाजमा घटिरहने घटना नै हो होइन एक हिसाबले भन्नुपर्दाखेरि मिठो प्रसाद ग्रहण गरियो भन्नुपर्छ र यसमा मलाई अलिकति एक्स्ट्रा लागेको चाहिँ नम्रताको मैले धेरै एक्टिङ हेरिरहेको छु होइन हरेक मुभीमा उसको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ तर यसमा त एकदमै धेरै डिफ्रेन्ट कि यस्तो हार्डवर्क गराएछ होइन र यसमा तपाईँको भनौँ डाइरेक्सनको अझ विशेष हात हुन्छ त्यसको लागि म एकदमै थ्याङ्कफुल छु तपाईँलाई एकदम राम्रो लाग्यो अनि विपिन त माई एभर ग्रिन एक्टर कि मलाई एकदमै मनपर्ने हो उसको झन् एकदमै चेन्ज एक्टिङ छ सबै अडियन्सलाई एकचोटि यो प्रसाद चाहिँ ग्रहण गर्नै पर्ने प्रसाद बनेको छ भन्न चाहन्छु म चाहिँ प्रसाद हेरेर धेरैको मन छोएको छ इमोसनल हुनुभएको छ होइन तपाईँको कतिको मन छोयो कतिको इमोसनल हुनुभयो यसमा इमोसन्स पनि जोडिएको छ कमेडी पनि छ होइन तर विपिनले त्यो इमोसनल गर्दाखेरि पनि यति यस्तो बगेर गर्छ कि त्यो सानो सानो चिज हामी एज अ एक्टर हेर्दाखेरि चाहिँ उसले अझ हँसाउने टाइपको हुन्छ कि त्यस्तो एक्टिङ गराएको छ सानो सानो कुरालाई नि क्याच गर्न सकेको छ कि विपिनजीको चाहिँ त्यो चिज चाहिँ मलाई एकदम मनपर्छ म त रोएँ पनि हाँसेँ पनि सबै चिज मिश्रण छ यो अनि सामाजिक कथालाई लिएर बनेको पनि छ कि सबै समाजमा जुन घटनाहरू गर्छ त्यो चिज यथार्थ कुरालाई लिएको छ त्यही भएर सबै समाजमा बस्ने हामीले समाजलाई ग्र्याप गर्ने मान्छेले हेर्नै पर्छ यो चिज अर्को मुख्य कुरा चाहिँ अत्यन्तै टिपिकल छ होइन नेपाली भाषालाई अत्यन्त टिपिकल तरिकाले मौलिक छ क्या सबभन्दा राम्रो चाहिँ हाम्रो माटो सौँदो हाम्रै परिवेशमा हाम्रै वरिपरि घर आँगनमा घटेको घटना हो जस्तो होइन अब त्यत्रो दुई घन्टा बितेको पत्तै हुँदैन क्या सरल कथा वस्तु छ तर पृथक छ तर कस्तो मजाले चाहिँ यसलाई चाहिँ बाँध्न सफल हुनुभएको छ सम्पूर्ण अडियन्सलाई बाँच्छ र यो प्रसाद चलचित्र चाहिँ टिकट काटेर हेर्दाखेरि खेर जाँदैन भरपूर मनोरञ्जन पनि छ र केही शिक्षा पनि लिन सकिन्छ जस्तो लाग्छ कुञ्जनाजी यसमा विशेष गरी चाहिँ एउटा सन्तानको महत्त्वलाई देखाएको छ र निसन्तान दम्पतिको अलिकति पीडालाई देखाएको छ तपाईँहरू सन्तान प्राप्त दम्पति हुनुहुन्छ सन्तान सुखको अलिकति एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस् न त्यो आमालाई जति थाहा त अरू कसैलाई पनि हुँदैन र त्यही कुरा पनि यसमा चित्रण गरिएको छ होइन सन्तानको महत्त्व आमालाई नै हुने हो एकदमै तर म के चाहिँ भन्न चाहन्छु भने जुन हाम्रो समाजमा निसन्तान भयो भने बाजी आई माई भनेर एउटा लेडिजलाई दोष दिने चलन पनि छ कि तर त्यसरी चाहिँ अब हामी आफै लेडिजले नै लेडिजलाई बढी पनि ब्लेम गरिरहेको हुन्छौँ र समाजले के भन्ला भनेर हामीलाई बढी न यदि हाम्रो भनौँ न कुनै कुनै बेला प्राकृतिक रूपमा पुरुषमा या महिलामा विकनेस हुनसक्छ त्यसलाई चाहिँ कमजोरी सोचेर एउटा फ्यामिलीलाई नै चाहिँ भनौँ न चाहिँ डिस्टर्ब गर्ने फ्यामिली नै एउटा हिसाबले चाहिँ डिभोर्स वेमा जाने होइन त्यो टाइपको वातावरण सिर्जना हुन्छ तर म के भन्न चाहन्छु भने हामीले सायद अब यो सामाजिक काम अलिअलि गर्न एउटा समाजमा बसेर समाजका बच्चाहरूलाई पनि निहालेर होला सायद आफ्नो छोरी त छँदैछौँ हामी एकदमै त्यो उसमा हामी एकदमै आफूलाई लकी पनि मान्छौँ तर यदि आफूसँग त्यो हिसाबले आफ्नै सन्तान छैन भने म बाजे आइमै ममा कमजोरी अथवा पुरुषले पनि ममा कमजोरी छ भनेर होइन एकअर्कासँग मिठो माया साटासाट गर्नुपर्छ र हामीले कुनै त्यस्तो सन्तान छ भने जसलाई चाहिँ एउटा आमा बुवाको सहाराको खाँचो छ भोलि उसले पनि त भनौँ न एउटा त्यो बच्चालाई चाहिँ हामीले एडप्ट गरेर पनि हामीले आफ्नो परिवार चलाउन सक्छौँ त्यो बच्चालाई हामीले माया दियौँ भने त्यो पनि पुण्यको काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ र यसमा त्यस्तै किसिमको हेर्दै जाँदाखेरि जस भनौँ आमा बाजी हुन्न बाबाले पनि सन्तानको सुख पाउँछ त्यही किसिमको यो देखाउन खोजेको छ र हामीले पनि त्यसलाई नै एडप्ट गर्नुपर्छ हामी खुसी हुन सक्नुपर्छ जसरी भए पनि तर सन्तानको माया बाबु आमालाई हुन्छ आमालाई त स्पेसली जानै हुन्छ दुई सन्तान विशेष गरी ईश्वरको वरदान भन्छ एक सन्तान हुनुहुन्छ होइन धेरैवटा सन्तान छ नि अब हाम्रो देशमा धेरैजना सन्तानहरू हुनुभएको छ हामीले सबैलाई आफ्नो छोरी जस्तै गरी हेरेका छौँ त्यो भएको कारण हामी सन्तानै सन्तानको आमा बुवा हौँ अर्को सन्तान हुनुहुन्छ नमता श्रेष्ठज्यू कसरी कङ्ग्रेट गर्नुहुन्छ कङ्ग्रेट्स एकदमै कङ्ग्रेचुलेसन्स नम्रता त माई गॉड यसमा एकदमै धेरै चेन्ज देखेको छ एक्टिङ र एकदमै
शरम मान्नु पर्दैन अब धुनुसको जोडी चेन्ज गर्न बोलाएको छ हुन्छ मैले को खोज्ने त अनि यतापट्टि दिनेश जी हुन्छ मिलाउँला मिलाउँला ओके नम्रता जी के छ आज यहाँबाट घोषणा गर्ने कि केही दिन पछाडि नम्रता त अलरेडी हिरोइन भइसक्यो मान्छे हो नि होइन उहाँलाई त प्लेटफर्मको अथवा भनौँ न भन्नुपर्ने त्यस्तो पनि आवश्यक छैन सबैको नजरमा परेको नायिका हो ताना तान चाहिँ हुन्छ नम्रतालाई खेलाउन त्यस्तो गाह्रो छैन तपाईँले इमेजिन गर्नुभएको थियो नम्रता श्रेष्ठ हेर्नुहोस् न अहिले यति चम्किली हुनुहुन्छ होइन फ्रेममा चाहिँ त्यो एक खालको एकदमै ग्रामीण भेगको महिलाको प्रतिनिधित्व गर्नुभएको छ मैले टिजरमा पनि हेरेको थिएँ होइन टिजर हेर्दाखेरि नम्रताले यस्तरी बोलाएछ होइन काहीँ न काहीँ चाहिँ केही भेटिन्छ कि जस्तो भएको के मलाई किनकि उहाँ त्यसरी बोल्ने मान्छे होइन नि त अनि एज अ होल मुभीमा म एकदम कन्सर्न भएर हेर्दा पनि काहीँ लिकेजै छैन कि अनि त्यो चाहिँ मलाई एकदम ग्रेट पार्ट लाग्यो छैन त्यस्तो देखिँदैन एकदमै जीवन त एकदम राम्रो गराएछ एकदम टिपिकल हो नि हैन सबै कुरा कस्तो तपाईको हो भन्नाले आई मीन उहाँले चाहिँ अलिकति चिटिङ हो कि भन्ने पनि कुरा गरिरहनु भएको छ हैन तपाईको डमीलाई खेलाएको हो कि भन्ने र बिचरा हैन त्यस्तो पाउने भगवान त दिनेश रावतले उहिले राखिसक्थे अर्को डमी एकदम उहाँले पनि एकदमै प्रशंसा गर्नु भएको छ फिल्मको र पात्रहरुको तपाई यो खुशीलाई कसरी शेयर गर्न चाहनुहुन्छ हामी त एकदम हिजोबाट खुसी भएर झन् उहाँहरू आएर हेरिदिनु भयो र उहाँहरूको मुखबाट यो कुराहरू सुन्दाखेरि त एकदमै खुसी छौँ हामी एकदमै हजुर उहाँहरूलाई थाहा छ तपाईँले उहाँहरू पनि फिल्म बनाउँदै हुनुहुन्छ हजुर मैले अस्ति पोस्ट देखेको थिएँ उहाँको फेसबुकमा हजुर चाहना के छ व्यक्त गरिदिनुहोस् न चाहना उहाँहरूले बनाएको फिल्म एकदमै राम्रो होस् होइन र यो जसरी प्रसादले एउटा सोसियल मेसेज दिएर होइन हाम्रो सोसाइटीलाई पनि एउटा पोजिटिभ मार्गतर्फ लगिरहेको छ त्यसरी नै उहाँहरूको फिल्मले अझै बेटर हुन्छ भन्ने आशा छ मलाई ओके थ्याङ्क यू सो मच र प्रसादमा हामी इमोसन सँगसँगै कमेडी पनि छ तपाईँले एकदमै अहिले चाहिँ यहाँनिर दुईजना दुईवटा फुलहरू हुनुहुन्छ होइन रमाइलो गरिदिनुहोस् अलिकति दर्शकहरूको लागि केही कुरा के हेर्ने हो र के हेर्ने हो र अब खै अब त के भन्ने बाबु छैन बाबु छैन र यहाँ उयोलाई बाबु सम्झिँदैन यहाँ बाबु साइडमा अर्को हुनुहुन्छ बाबुराम नभए पनि सीताराम त छ नि त थ्याङ्क यू सो मच प्रसाद हजुर सफलताको शुभकामना तपाईँहरूको प्रोजेक्टको लागि पनि शुभकामना डिरेक्टर साहबलाई पनि फेरि एकचोटि कङ्ग्रेट्स अन्त्यमा के भन्न चाहनुहुन्छ उहाँहरू जस्तो व्यक्तित्वहरूले चाहिँ यसरी सिनेमालाई वाह वाह गरिदिनु भनेको चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई किनभने उहाँलाई आजको दिनमा एउटा देशले नै वाह वाह गरिरहेको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ उहाँ जस्तो व्यक्तित्वहरूले चाहिँ यो सिनेमालाई त्यो लेभलमा तारिफ गरिदिनु भनेको त्योभन्दा ठुलो मेरो अरू सक्सेस केही पनि हुँदैन जस्तो लाग्छ थ्याङ्क यू सो मच थ्याङ्क यू ओके फोटो भन्नुभएको उहाँहरूलाई फोटो भनेको कि भिडियो भिडियोको लागि सरले बोलिसक्नु भयो सरले बोल्नुभयो है अहिलेको हेर्नुभयो तपाईँलाई कतिको स्वादिलो लाग्यो प्रसाद भने अब सोसियल इस्युमा बनाएको फिल्म हो यो जहाँ छ कथावस्तु चाहिँ अब परिवर्तित समाजको अब एउटा सोचलाई पनि अब बदल्नुपर्छ भनेर एउटा शिक्षामूलक चेतनामूलक एउटा चलचित्र बनाएछ र अभिनयको कुरो गर्दाखेरि सब बेजोड छन् मैले चाहिँ बेजोड किन थाहा भने पछिल्लो समयमा हामीले हेऱ्यौँ भने भारतीय फिल्म नै हो नारायण रावहरू नवाजुद्दिन सिद्दिकीहरू जसको अभिनय हामी प्रचार गर्छौँ त्यही लेभलमा विपिनलाई पाएँ आज मैले र जहाँ छ नम्रताको छ नम्रताले पनि आफ्नो ठाउँमा बेस्ट गरेको छ र अब फिल्मको मेकिङको हिसाब गर्नु अब हाम्रो फिल्म पनि राम्रो दिशातिर गइराखेको छ र कथाले फिल्मले डोऱ्याउँछ अनुहारले होइन भन्ने एउटा सन्देश पनि यो निर्माताहरूलाई र फिल्म बनाउनेहरू सबैलाई यति हो भन्नु खोइ त खोइ त खोइ खोइ खोइ
सुशील दाई तपाईँ नाम आउनु न फिल्म हेर्नुभयो तपाईँलाई पर्सनली कस्तो लाग्यो पर्सनली मलाई धेरै राम्रो लाग्यो त्यो धेरै कारणहरू छन् के भने पहिला त यसको कथा धेरै सशक्त छ र एउटा जबरजस्त एउटा मेसेज दिन खोजिएको छ एक्टिङहरू एक्टिङ वाइज पनि धेरै राम्रो छ स्क्रिप्ट निकै बलियो छ राम्रो छ स्क्रिप्ट राम्रो छ है र यसले यो सिनेमाले उठाएको जुन कुरा छ त्यो चाहिँ समय सान्दर्भिक छ र कला एक्टिङको हिसाबमा कलाकारले नम्रता र विपिन उहाँले एकदम राम्रो त्यो भूमिकाले क्यारेक्टरले एकदम जीवन्त रूपमा निर्वाह गर्नुभएको छ हामीलाई कहीँ पनि त्यस्तो लाग्दैन त्यही नै त्यही परिवेशमै हामी पुगे जस्तो हामीलाई लाग्छ र वान लाइनमा भन्नुपर्दाखेरि यो वुमेन इम्पावरमेन्टसँग महिला सशक्तिकरणसँग जोडिएको यो सिनेमा मलाई लागेको छ किनभने कलाकारले उसले भनेको छ नारायणीले कि बिउमाथि बिउपछि फल हुन्छ फलमाथि किसानको अधिकार हुन्छ त्यस कारण यो बच्चामाथि मेरो अधिकार हो बच्चाले फालिदिनु भनेर भन्छ नि त्यो मातृत्वको जुन मातृत्वको अधिकार हो त्यसलाई यो फिल्मले इस्टाब्लिस गरेको छ र समाजमा भएको जुन कुरीति छ त्यो कुरीतिलाई पनि कलाकारिता ढङ्गले त्यसलाई निर्वाह गरेको सिनेमाटोग्राफी पनि खुसी लाग्छ राम्रो राम्रो एकदम कला राम्रोसँग खिचेको छ त्यस आधारमा चाहिँ राम्रो छ थ्याङ्क यू सो मच दुवैजनालाई र हामीसँग हुनुहुन्छ स्क्रिप्ट राइटर हाम्रो प्रिय दाजु सुशील पौडेल एकदमै सबैतिरबाट प्रसादले एकदम राम्रोसँग लेख्नुभएको एकदम किनभने ब्रेन चाइल्ड उहाँको हो नि मेन अधिकार भनेको चाहिँ तपाईँको प्रसादमाथि होइन यति धेरै प्रशंसा र बिजनेस पनि राम्रो गरिरहेछ ह्याप्पी हुनुहुन्छ ह्याप्पिनेस स्टोरीले स्टोरीलाई जुन तपाईँको कन्सेप्टलाई दर्शक तथा समीक्षकले यति धेरै रुचाउँछन् भन्ने सोच्नु भएको थियो फ्रेङ्कली भन्नुपर्दा यो लेभलमा रुचाइएला र यो लेभलमा एक्सेप्ट होला भन्ने जस्तो लाग्थेन किन भन्दा हामीले एउटा विचार दिएका थियौँ होइन दिन खोजेका थियौँ त्यो विचार आफैमा एक किसिमको च्यालेन्ज थियो होइन सबैले एक्सेप्ट गर्नुपर्छ भन्ने पनि थिएन त्यो हेर्दाखेरि हामी लगभग सक्सेस भयौँ जस्तो लाग्छ जुन अघि पनि भन्नुभयो फलको अधिकार किसानसँग हुन्छ भन्ने जुन हाम्रो ट्यागलाइन छ जुन त्यसमा धेरैजना सहमत हुनुभएको देखियो त्यो देख्दाखेरि चाहिँ खुसी लागेको छ हामीलाई जस्तो यो प्रसाद चलिसके पछाडि विभिन्न खालको विश्लेषण टिक्का टिप्पणी आएको छ कमेडी चाहिने रहन्छ स्टार कलाकार चाहिने रहन्छ र भयङ्कर प्रमोसन पनि चाहिने रहन्छ भन्ने कुरा आएको छ र कथा चाहिँ बलियो हुनुपर्ने रहेछ भन्ने कुरा आइरहेछ यो विश्लेषणलाई कसरी लिनुभएको छ तपाईँले होइन जे भए पनि सबैको मोटो भनेको दर्शकलाई त्यसले इङ्गेज गर्नुपर्छ फिल्मले फिल्म हेरिरहँदा दर्शक फिल्मभन्दा बाहिर जानु हुँदैन भन्ने एक किसिमको त्यसको लागि कमेडीबाट हँसाएर होस् फिल्ममा तान्ने अथवा एक्सन होस् अथवा सस्पेन्स होस् होइन हरेक किसिमको जनराहरूको उद्देश्य भनेको जसरी हुन्छ दर्शकलाई फिल्ममा तानिरहनुपर्छ भन्ने नै उद्देश्य हो होइन सायद अब जनरा वाइज कुनै पनि फिल्महरू गलत हुँदैनन् होइन यसमा पनि हामीले कन्टेन्टले तान्न सकोस् दर्शकलाई भन्ने हो र सबै कन्टेन्टमै फिल्म बनाउँदाखेरि दर्शक तानिन्छ भन्ने पनि छैन होइन त्यसलाई कुन ढङ्गबाट ट्रिट गरिएको छ र दर्शकलाई त्यसले रिलेट गर्न सकेको छ कि छैन भन्ने कुरो र हामीलाई डर चाहिँ के थियो भन्दा कन्टेन्ट फिल्महरूलाई चाहिँ अलिकति कमर्सियल वेबाट हेर्दाखेरि चाहिँ अलिक चल्दैन कि होइन स्टार पावर नै हुनुपर्ने हो अथवा त्यही टाइपको एक्सन कमेडी भयो भने नै बढी चल्ने हो कि भन्ने जस्तो एक किसिमको त्यो पन थियो होइन त्यसलाई चाहिँ यसले पनि निराकरण गरेछ फिल्म राम्रो भयो भने अलिकति दर्शकलाई मन पर्ने भयो भने जुनसुकै भयो भने चल्दो रहेछ है भन्ने चाहिँ यसले सिद्ध गर्यो कि जस्तो चाहिँ मलाई लाग्छ धन्यवाद थप सफलताको शुभकामना हस् तपाईँहरूलाई पनि धन्यवाद दर्शकहरूलाई पनि धन्यवाद फिल्म सर्टकटमा कस्तो लाग्यो
म चाहिँ धेरै पछि नेपाली फिल्म हेर्न यहाँ आएको छु. यो चाहिँ मेरो नेपाली फिल्मप्रतिको माया पनि हो र अहिले मैले मौका पाएँ र मैले एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो पाएँ मैले यो फिल्मलाई. अनि इट्स मेरो लागि एकदम खुसीको एउटा एज एन आर्टिस्ट आई थिङ्क फिल्म इज आई थिङ्क इट्स रियली रियली अप टु द मार्क. थ्याङ्क यू सो मच. कमब्याक कहिले हुन्छ होला? आई डोन्ट नो भाइ, आई रियली डोन्ट नो. द्याट्स अ बिग क्वेस्चन होइन. Thank you. For watching. Don't forget to like and subscribe. Please press the bell icon.